नमस्कार, डिस्क्लोजर कार्यक्रममा तपाईँलाई स्वागत छ। रातो पार्टी अनलाइन टिभीको प्रस्तुति यो डिस्क्लोजर कार्यक्रम तपाईँ रातो पार्टी अनलाइनको होम पेज र रातो पार्टी फेसबुक पेजमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ हरेक बुधबार साँझ 6 बजे। आज पनि हामी उसै गरी हरेक हप्ता जस्तै उपस्थित भएका छौँ तपाईँको अगाडि। समसामयिक विषयवस्तुका अलावा देशका विभिन्न जल्दाबल्दा परिस्थिति घटनाक्रमहरूका बारेमा पनि हामी छलफल गर्छौँ यो कार्यक्रममा। आजको कार्यक्रममा हामी त्यस्तै एउटा नयाँ विषयलाई लिएर एकजना नयाँ अतिथिका साथ उपस्थित भएका छौँ। नयाँ अतिथिलाई परिचय गराउनुभन्दा अगाडि तपाईँलाई छोटो जानकारी यहाँलाई थाहा छ तैपनि दोहोऱ्याएर भन्न चाहन्छु। नेपाल पत्रकार महासङ्घको भर्खरै चाहिँ निर्वाचन सम्पन्न भएको छ र यसले नयाँ नेतृत्व चयन गरेको छ। त्यो नेपाल पत्रकार महासङ्घको निर्वाचनबाट भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष गोविन्द आचार्य हामीसँग हुनुहुन्छ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। तपाईँलाई बधाई पनि छ र पहिलो चोटि तपाईँ सायद यो टेलिभिजन कार्यक्रममा आउनुभयो अध्यक्ष भएपछि। हजुर, हो। कस्तो महसुस भएको छ? अब जिम्मेवारी बोध महसुस भएको छ वास्तवमा चाहिँ। नेपाल पत्रकार महासङ्घ जस्तो साझा संस्थाको अध्यक्ष हुनु गर्वको कुरा त हुँदै हो, तर मलाई यतिखेर जिम्मेवारी बोध नै महसुस भएको छ। अब माओवादी केन्द्रसँग सम्बन्धित हुनुहुन्छ अनि पत्रकार महासङ्घको चुनावमा तपाईँहरूको दुईवटा प्रेस सेन्टर र प्रेस युनियनको बिचमा तालमेल भयो। लगभग भन्नलाई नभनिए पनि स्पष्ट कुरा के हो भने एउटा माओवादी केन्द्रसँग सम्बन्धित भयो प्रेस सेन्टर, अर्को काङ्ग्रेससँग सम्बन्धित भयो प्रेस युनियन। यो दुईवटाको गठबन्धन गरेर तपाईँ चुनाव जित्नुभयो, अध्यक्ष हुनुभयो। यो गठबन्धनको क्रमको बारेमा थोरै बताइदिनुहोस् न, कसरी गठबन्धन गर्नुभयो? यो प्राविधिक कुरा थियो, खास गरी चाहिँ हामी पत्रकार महासङ्घमा प्रेस सेन्टर तेस्रो ठाउँमा थियो र विगतमा पनि प्रेस सेन्टर त्यसै ठाउँमा रहँदै आएको थियो। विगतमा पहिलो प्रेस युनियन, दोस्रो प्रेस चौतारी र तेस्रो प्रेस सेन्टर हुन्थ्यो। हामी योभन्दा अघि निरन्तर रूपमा प्रेस चौतारीसितै हाम्रो गठबन्धन हुँदै आएको थियो। विगत झन्डै झन्डै 30 वर्षदेखि भनौँ न वामपन्थी एलायन्सको नाममा गठबन्धन हुने गर्थ्यो र काङ्ग्रेससित गठबन्धन गर्नु भनेको अथवा काङ्ग्रेस निकटका पत्रकारसित गठबन्धन गर्नु भनेको त्यति चाहिँ यो सम्भव छ भन्ने जस्तो सोचिँदैन थियो पत्रकार महासङ्घमा विगतमा चाहिँ। तर अघिल्लो कार्यकालमा चाहिँ प्रेस चौतारीलाई हामी चाहिँ गठबन्धन गरेर अध्यक्ष दियौँ। त्योभन्दा अघि पनि जित्नुभयो उहाँहरूले र यसपटकको 25औँ महाधिवेशनमा प्रेस सेन्टरलाई अध्यक्ष दिने भन्ने सहमति थियो। त्यो सहमति चाहिँ वार्ताहरूका क्रममा उहाँहरूबाट कार्यान्वयन नभइसकेपछि प्रेस युनियनसित पनि यता प्रेस सेन्टरको नेतृत्व छलफलमा गयो र यी दुवै सङ्गठनमा सहकार्य गरेर जाने सहमति जुट्यो। जुन सहमतिलाई तपाईँले भने जस्तो सत्तारूढ गठबन्धन दलहरूको पनि सद्भाव प्राप्त भयो त्यहाँ चाहिँ। त्यसपछि सत्तामा नभएका पनि नेकपा मसाल निकटको पत्रकार सङ्गठन, प्रगतिशील पत्रकार सङ्गठन सहित केही सङ्गठनहरूले पनि समर्थन गरे, जसका कारण यो गठबन्धन सम्भव पनि भयो र अहिलेसम्म आउँदा वास्तवमा विजयी पनि बन्यो। भनेपछि प्रेस चौतारीसँग गठबन्धन, पहिलादेखि भइआएको गठबन्धनलाई एकचोटि जोगाउने कोसिस चाहिँ गर्नुभएको थियो? सुरुमा हामी कोसिस गऱ्यौँ, प्रस्ताव लगाएर गयौँ, तर उहाँहरूले आफ्नै प्रस्ताव रहेछ। यो महासङ्घमा अलिकति चाहिँ हामीले प्रस्ताव गरेको व्यक्तिलाई चाहिँ तपाईँहरूले मानिदिनुहोस् भन्ने प्रस्ताव लिएर उहाँहरू आउनुभयो। त्यसपछि पार्टीगत ढङ्गले पनि उहाँहरू एमालेको प्रचार विभाग प्रमुख नै स्वयं त्यो प्रस्ताव बोक्दै नेपाली काङ्ग्रेससित पनि, त्यसपछि माओवादी केन्द्रका पार्टी नेतासित पनि पुग्नुभयो। उहाँ चाहिँ बिचको मान्छेलाई हाम्रो प्रस्तावमा चाहिँ प्रस्ताव राखेको मान्छेलाई अध्यक्ष बनाऊ भनेर उहाँ विभिन्न ठाउँ प्रस्ताव लगाएर गएपछि यतातिर हामीलाई चाहिँ अब गठबन्धन त गर्नै थियो। गठबन्धन बिना तेस्रो शक्ति अध्यक्षमा आउनु त गाह्रो थियो। फेरि कतै न कतै नमिलेपछि तेस्रो शक्ति एक्लै लड्दाखेरि पनि केही पदहरूमा पनि आउनु सम्भव थिएन। त्यही भएर आफ्नो स्थान सुरक्षित गर्ने क्रममा हामी प्रेस युनियनसित गठबन्धन गर्न गयौँ। यो नितान्त प्राविधिक विषय हो, चुनाव सिद्धिएसँगै अब यो सबै सिद्धियो। फेरि चुनावसम्म त्यो गठबन्धन थियो, चुनाव भइसकेपछि सिद्धियो र पत्रकार महासङ्घमा अब साझा ढङ्गले, अब सबै साझा ढङ्गले आएछौँ त्यहाँ। अब चाहिँ फेरि यो गठबन्धन छ भनेर त्यहाँ व्यवहार हुँदैन, त्यहाँ सबैले जित्नु भएको छ, सबै पक्षका मान्छे आउनु भएको छ। त्यसैले पत्रकार महासङ्घमा नजित्दासम्म, निर्वाचन सफल नहुँदासम्म, जित हार फैसला नहुँदासम्म गठबन्धन हुने गर्छ। तर त्यो भइसकेपछि त फेरि त्यो गठबन्धनको असर त्यति हुँदैन। तेस्रो दल हुँदाहुँदै प्रचण्ड प्रधानमन्त्री हुनुभयो योभन्दा अगाडि,
ठ्याक्कै तपाईँ यता अध्यक्ष हुनुभयो पत्रकार महासङ्घमा, कुरो उस्तै उस्तै गठबन्धन पनि उस्तै उस्तै भयो होइन त? होइन, यसलाई त्यस्तो भन्न सकिन्छ यसलाई चाहिँ, किनभने यो प्राविधिक विषय नै हो, फेरि केही एजेन्डा पनि मिल्यो अनि राजनैतिक रूपमा पनि स्वाभाविक रूपमा सत्ता गठबन्धन गरिरहेका दलहरूले यता मिलाऊ भन्नु यो स्वाभाविकै थियो। उहाँहरूको कुनै चाहिँ होइप त थिएन, यतै मिल्नुपर्छ नमिले हुँदैन भन्ने होइप त थिएन, तर उहाँहरूको सद्भाव थियो। यता मिल्दाखेरि राजनैतिक रूपमा एकातिर गइरहेछ ट्रेन, त्यो चाहिँ व्यवहारिक हुन्छ, त्यो प्राकृतिक हुन्छ, अर्कोतिर मिल्दा अप्र प्राकृतिक हुन्छ भन्ने टाइपको उहाँहरूको चाहिँ सुझाव थियो। त्यसैले यो अब एक किसिमले भन्यो भने तपाईँले भने जस्तो अब यो सत्ता गठबन्धन जता भयो त्यसको बढी प्रभाव यहाँ थियो भन्न सकिन्छ यसलाई। तपाईँ यो प्रेस सेन्टरबाट चाहिँ अध्यक्षको उम्मेदवारको रूपमा सुरुदेखि नै तयारी गरिराख्नु भएको थियो? अब व्यक्तिगत रूपमा प्रेस सेन्टरले कसलाई उठाउने भन्ने निर्णय भएको थिएन। झन्डै झन्डै पत्रकार महासङ्घको निर्वाचन आउनुभन्दा 7-8 दिन अगाडि प्रेस सेन्टरले अध्यक्षमा मलाई चाहिँ उम्मेदवारको रूपमा अघि सार्ने, त्यसपछि आएर प्रेस चौतारीसित पहिलोपटक जाने, उहाँहरूले हामीलाई लिखित रूपमा सहमति भएको छ कार्यान्वयन गर्नुहुन्छ कि गर्नुहुन्न भनेर जाने, त्यहाँ सम्भव भएन भने युनियनसित पनि जाने र हामीलाई अध्यक्ष दिनुहोस् भनेर भन्ने निर्णय गर्यो। त्यही निर्णय लिएर हामी जाने क्रममा वास्तवमा युनियनसित सम्भव बन्यो। तपाईँले के सोच्नु भएको थियो पत्रकार महासङ्घको अध्यक्ष भएपछि म के गर्छु भनेर सोच्नु भएको थियो, अहिले के सोचिरहनु भएको छ? अब त्यस्तो धेरै फरक छैन वास्तवमा चाहिँ, पहिले पनि म विगतमा पत्रकार महासङ्घको उपाध्यक्ष केन्द्रीय उपाध्यक्ष रहिसकेको छु, 9 वर्ष पहिले म निर्वाचित भएर रहिसकेको छु, र पत्रकार महासङ्घ भनेको पत्रकारको संस्था हो त्यहाँ, त्यही भएर त्यहाँ गएर गर्ने काम भने पत्रकारको हकियत अधिकारको निम्ति के गर्न सकिन्छ त्यही काम गर्ने हो। त्यसपछि पत्रकार महासङ्घ नागरिक समाजले पनि विश्वास गरेका संस्था हो, यो चाहिँ खास गरी लोकतान्त्रिक आन्दोलनमा सडकमै आएर पत्रकार महासङ्घ उत्राउँदाखेरि 8 दलको संज्ञा दिए त्यो बेलाको शाही सत्ताका मन्त्रीहरूले, यो पत्रकार महासङ्घ भने 8 दल हो, 7 दल त तालमेल माओवादीसहित 12 बजे सहमति गरेर भएको थिए, 8 दल महासङ्घ हो भने, र महासङ्घले बेला बेलामा लोकतान्त्रिक लडाइँमा पनि यो एक खालको भूमिका खेल्या हुनाले यसको स्थापना कालदेखि नै खेलेको छ लोकतान्त्रिक लडाइँमा यसको भूमिका। वास्तविक अर्थमा नागरिक समाज नै हो नि त यो पनि एउटा अङ्ग त हो, यो सामाजिक रूपमा नागरिक समाजले भरपर्दो नागरिक समाजको लागि भरपर्दो अङ्ग हो, किनभने सङ्कटमा चाहिँ पत्रकार महासङ्घ बोल्छ भन्ने सबैलाई छ, त्यही भएर पत्रकारको आफ्नो मात्रै हक हित अधिकार कुरा गर्छौँ भन्ने होइन, यसले चाहिँ नागरिकहरूको हितको लागि र राष्ट्रको हितको लागि पनि बोल्छ भन्ने कुरा यथार्थ हो। यो तपाईँ पहिला पनि बसेर काम गरिसक्नु भएको छ, अनुभव गरिसक्नु भएको छ, पत्रकार महासङ्घ आफैमा एउटा एनजिओ जस्तो भयो, आइएनजिओहरूबाट बजेट ल्याएर कार्यक्रम चलाउने अनि विभिन्न त्यस्तो खालकोमा चाहिँ यसको प्रत्यक्ष बजेटै ल्याएर चलाउने गर्छ भनेपछि यो एनजिओ जस्तो भयो भनिन्छ, तपाईँको कार्यकालमा यो एनजिओ नै रहन्छ अथवा एनजिओभन्दा फरक भूमिकामा विकास? अब पत्रकार महासङ्घ अब एनजिओ हुन त यो ट्रेड युनियनमा दर्ता छैन, तर यसको विधान अलिकति फरक छ, राष्ट्रिय निर्देश ऐन अन्तर्गत यो दर्ता छ महासङ्घको रूपमा, र यो महासङ्घ अन्तर्गत विभिन्न एसोसिएट 12 एसोसिएट संस्थाहरू छन्, विभिन्न सङ्घहरू भनौँ एनजिओ को रूपमा दर्ता भएका विभिन्न सङ्घहरू छन् र ती सङ्घहरूको यो महासङ्घको रूपमा छ, र फेरि अब हामी सङ्घीय ढाँचामा गएर प्रदेशहरूमा पनि हामी सङ्घ बनाउँदैछौँ, प्रत्यक्ष निर्वाचनबाट सङ्घ बनाउने भन्ने विधानमा छ, र विधानमा अहिले पछिल्लोचोटि संशोधन हुँदा के भन्यो भने यो महासङ्घले ट्रेड युनियन राइटको लागि लड्ने छ भनेर भनिसकेका हुनाले अब यसलाई ट्रेड युनियनमा दर्ता गर्नको लागि चाहिँ हामीलाई बाटो खुलेको छ, यो चाहिँ यहाँ चाहिँ नितान्त यो एनजिओ जस्तो अथवा कुनै संस्था महासङ्घीय संस्था जस्तो भन्दा पनि यसलाई अब ट्रेड युनियनमा लाने बाटो खुलिया छ, हामी यतातिर चाहिँ हामी चाहिँ अब यसलाई मुभ गराउने सोचेका छौँ हामीले। पत्रकार महासङ्घले पत्रकारको हकितको कुरा गर्छ भन्ने लगभग सबैलाई थाहा भएको हजुर एउटा नारा जस्तो पनि भयो, अब पत्रकार महासङ्घले साँच्चै पत्रकारको हकितको कुरा चाहिँ गर्छ कि गर्दैन भन्नेमा शङ्का छ, धेरै मान्छेले शङ्का गर्छन्, जस्तै कि न्युज रुममा एउटा पत्रकार साँच्चीकै स्वतन्त्र हुन्छ कि हुँदैन भन्नेमा पहिलो नम्बरमा यसमा कुरा गरौँ। न्युज रुममा पत्रकारहरू धेरैजसो मिडिया हाउसको दबाबमा काम गर्छन्, कयौँ पत्रकारहरू सुरुमै राजनीतिक दलका भातृ सङ्गठनको रूपमा पत्रकार सङ्गठनहरू नै भएपछि अहिले चुनाव जसरी भयो भन्नुभयो कुरा प्राविधिक जस्तो देखिए पनि यो त जोडिएको छ हजुर होइन, भएपछि न्युज रुममा चाहिँ एउटा पत्रकार या त आफ्नो पार्टीको स्वार्थसँग जोडिन्छ
या होइन भने मिडिया हाउसको स्वार्थसँग जोडिन्छ। साँच्चीकै पत्रकार स्वतन्त्र बनाउन तपाईँहरू के गर्नुहुन्छ त? अब यो सम्पादकीय स्वतन्त्रतासित जोडिएको विषय हो। वास्तवमा हरेक मिडियामा, हरेक सञ्चार माध्यममा चाहिँ सम्पादकीय स्वतन्त्रताको ग्यारेन्टी हुनै पर्छ। त्यहाँ सम्पादकीय स्वतन्त्रताको ग्यारेन्टी भएन भने कि पार्टीगत ढङ्गले त्यहाँ प्रभाव पार्ने कि चाहिँ मिडिया सञ्चालकहरूको चाहिँ इन्ट्रेस्टबाट प्रभावित हुने अवस्था आउँछ। र अहिले यो समस्या जटिल बन्दै गएको छ। वास्तवमा विश्व स्तरमा पनि अलिकति कर्पोरेट ठुल्ठुला बिग हाउसहरूले मिडिया आफ्नो मुठीमा ल्याउने, त्यसपछि मिडियामा आफ्नो इन्ट्रेस्ट प्रवाह गर्ने। अब हाम्रै छिमेकी भारतमा पनि पेड न्युजको रूपमा चाहिँ होइन पैसा ल्याउने, त्यसपछि त्यही इन्ट्रेस्टमा चाहिँ समाचार सामग्री तयार पारेर पस्कने। अब नेपालमा नि कता कता अब चाहिँ अलिअलि साना मिडियाले कमसेकम जनताका आवाज, साना एफएम रेडियोहरू, जिल्लाबाट खुलेका सामुदायिक रेडियोहरूमा आवाज आए पनि ठुला मिडियाहरूमा त्यहाँ धेरै चाहिँ जनस्तरका आवाज, नेपालको चित्र देखिन छोडेका छ ठुला मिडियाहरूमा। हामी यसो हेऱ्यौँ भने दलितका समाचार कति छन्, महिलाहरूका कति छन्, अरू चाहिँ गाउँका समाचार कति छन् भनेर, यो गाउँ र सहर होइन, दलित र अरू वर्ग, यी सबै तुलना गऱ्यो भने वर्गीय रूपमा अलि तल्लो वर्गका र हिजोदेखि उत्पीडनमा परेका र माथि ल्याउनु पर्ने आवश्यकता भएका समुदायको आवाज चाहिँ त्यति चाहिँ पाइँदैन र मिडियाहरूमा नेपालको चित्र पनि छैन। कम्तीमा मिडिया एउटा राष्ट्रिय मिडिया हेरिसकेपछि त नेपालको चित्र त्यहाँ आउनु पऱ्यो नि सबै हिसाबले, त्यो छैन। त्यसैले न्युज रुममा सम्पादकीय स्वतन्त्रताको ग्यारेन्टी गर्ने चाहिँ नीतिगत व्यवस्था यसभन्दा अघिल्लो सरकारले सञ्चार नीति पारित गरेर गरेका छ, त्यसलाई कानुनी व्यवस्था चाहिँ अब कानुनमा ढाल्नुपर्ने खाँचो छ एकातिर, अर्कोतिर न्युज रुमलाई अलि समावेशी पनि बनाउनु पऱ्यो। यसलाई चाहिँ न्युज रुमभित्र पनि आफै चाहिँ समावेशी चित्र त्यहाँ आयो भने कम्तीमा आफ्नो लागि त गर्ला उसले भन्नेमा पनि त्यतातिर पनि ध्यान दिनु जरुरी छ। त्यसमा पत्रकार महासङ्घ जस्तो संस्थाले लबिङ गर्नै पर्छ। अब ठुला मिडियाको कुरा गर्नुभयो, जस्तै बिटहरूको कुरा गर्दाखेरि किसानहरूलाई हेर्ने कुनै मिडियामा बिट नै छैन आजकल। हजुर, मजदुरहरूको समाचार दिने बिट नै छैन, तर ठुल्ठुला मालिकहरूको समाचार दिनको लागि चाहिँ प्रशस्त आर्थिक पत्रिका भन्नेहरूमा त झन् प्रशस्त मालिकहरूको जयगान छापिएको हुन्छ, अरू पत्रिकामा पनि त्यस्तै हुन्छ, ठुला ब्रोडसिट पेपरहरूमा त्यस्तै हुन्छ। त्यस्तै गरेर सीमान्तकृत समुदायहरूको न्युज दिने त्यस्तो कुनै बिट नै छैन। यो खालको परिस्थिति एकातिर छ, अर्कोतिर चाहिँ मिडियामा विभिन्न प्रकारको इन्फ्लुएन्सले काम गर्छ भन्ने कुरा पनि छ। अब तपाईँहरू पत्रकार महासङ्घ आफै त मिडिया भएन, तर मिडिया ठुला बिग हाउसदेखि सानासम्म मिडिया, अनलाइन मिडियादेखि लिएर एफएमसम्म सब चिज आजको समयमा चलिरहेको अवस्थामा तपाईँहरूले गर्न सक्ने एक्टिभिस्टको रोल त हुन्छ नि त, त्यो गर्न तपाईँहरू कतिको तयार हुनुहुन्छ? अब सञ्चार क्षेत्रका सबै मुद्दामा पत्रकार महासङ्घले लबिङ गर्न सक्छ र गर्दै आएको छ विगतदेखि, र सबैले आशा पनि पत्रकार महासङ्घसित गर्छन् वास्तवमा यसमा। र मिडियाको तपाईँले भने जस्तो सङ्ख्यात्मक वृद्धि वात्तै छ, 100 टेलिभिजन, 600 बढी रेडियो, 900 छापा माध्यमहरू, त्यसपछि आएर अनलाइन त 1000 नागिसकेछ यहाँ नेपालमा गर्दाखेरि, यो धेरै सङ्ख्या वृद्धि हुनुसँगै अब पत्रकारको सङ्ख्या पनि वृद्धि भएको छ वात्तै। तर गुणात्मक ढङ्गले न यसको चाहिँ वृद्धि छ, सङ्ख्याहरूको गुणात्मकता वृद्धि हुन सके होइन, न त अब पत्रकारहरूको गुणात्मकता वृद्धि हुन सकेको छ। पहिलो कुरो त पत्रकार महासङ्घले दक्षता अभिवृद्धि गर्ने र गुणात्मक ढङ्गले यो मिडियालाई व्यवस्थित बनाउन आफ्नो स्पष्ट दृष्टिकोण दिएर लबिङ गर्नुपर्छ। त्यो भने के भनेपछि जस्तो मिडियालाई व्यवस्थित बनाउन हामी मिडियालाई राष्ट्रिय सेवामूलक उद्योगको मान्यता दिने भनेर सञ्चार नीतिमा पास भइसकेपछि, अब रक्सी चुरोट उद्योगहरूलाई हामी चाहिँ विद्युतमा छुट दिन्छौँ र कतिपय कर पनि यी राष्ट्रिय उद्योग भनेर दिन्छौँ भने मिडियालाई पनि छुट दिउँ, बरु विद्युतमा छुट दिउँ, कागज लगायत सञ्चार साधनमा छुट दिउँ, त्यसपछि त्यहाँ काम गर्ने श्रमजीवी पत्रकारको पारिश्रमिक बढाइदिउँ उनीहरू, होइन यो 20,000 त के पुग्छ र उनीहरूलाई फुल टाइम काम गर्नुहुन्छ भने 40,000 होस्, उहाँहरूको क्षमता वृद्धि गरौँ, कहाँ के गर्नुपर्छ, उहाँहरूलाई 6 महिना तालिम दिने कि 3 महिना दिने कि अरू विषयगत तालिम दिने कि, यस्तो तालिममा पत्रकार महासङ्घले अलिकति बढी अब जोड दिनुपर्छ यो तालिम दिने कुरामा। र सातै प्रदेशमा अझ काठमाडौँ आएपछि तालिम हुन्छ अन्त हुन्न भन्ने होइन, सके जिल्लामा नभए कम्तीमा प्रदेश स्तरमा चाहिँ 2-3 महिना राखेर पत्रकारलाई सक्षम चाहिँ बनाउने, त्यसपछि आएर मिडिया हाउसहरूलाई पनि बलियो बनाउने, र मिडिया हाउस नयाँ खोल्छु भन्यो भने जसलाई मनलाई उसलाई खोल्नु दिनु पनि भएन, यो चाहिँ होइन, कम्तीमा केही धरोटी त राखौँ,
भोलि चाहिँ मिडिया हाउस बन्द हुँदाखेरि श्रमजीवीहरू विचलित नहुन् भनेर 10% अथवा 15% कति पर्सेन्ट राख्ने हो लगानीको आधारमा 1,00,000 लगाइन्छ भने 10-15 हजार राख्नु पऱ्यो धरोटी करोडको छ भने त्यही अनुसार हुन्छ धरोटी राखिदिने व्यवस्था गरौँ त्यो भयो भने मलाई लाग्छ मिडिया हाउस पनि अलि व्यवस्थित हुन्छन् अझ मर्ज गर्छन् कोही धेरै मिडिया भए मर्ज गर्छन् भने मर्ज गर्नु थियो हामी अब पाकिस्तान जस्तो देशमा चाहिँ त्यहाँ मिडियाको हेर्न गएको थियौँ एकै ठाउँ 4 रेडियोको टावर देख्यौँ हामीले चाहिँ होइन आखिर हुँदो रहेछ त छुट्टा छुट्टै टावर राख्नुभन्दा एउटै टावरले 4 रेडियो चलिरहेछ एउटै भवनबाट भनेपछि हामी अब त्यस्ता खालका पनि के गर्ने यो मिडियाको लागि क्षेत्र छुट्टै हो यो भनेर छुट्याइदिने त्यहाँ टावरहरू भर्षक जोइन राख्ने त्यसपछि त्यहाँ विद्युत सप्लाई पनि दिने त्यहाँ भर्षक जेनेरेटर चलाउनु नपरोस् यस्ता व्यवस्थाहरू पनि सक्ने जति व्यवस्था चाहिँ गर्ने त्यसपछि आएर मलाई लाग्छ यो सञ्चार क्षेत्रलाई पत्रकार महासङ्घलाई पनि अलिकति व्यवस्थित बनाउनको लागि यहाँ कहिलेकाहीँ भन्छन् नि विगतमा पत्रकार महासङ्घमा जो पनि सदस्य भएको छ के भएको छ भन्छन् वास्तवमा हामी अब तिनै सदस्यबाट चुन्ने मान्छेले त्यस्ता के अरे जो पनि भएका अरूबाट चुन्यौँ भन्ने त हुँदैन भन्नु हामीले तर त्यस्तो छ भने पनि त्यहाँ हामीले पत्रकार महासङ्घको यो क्रियाशील पत्रकार हो कि होइन भनेर सार्वजनिक सुनवाई किन नगर्ने नागरिक समाजलाई बोलाउने त्यसपछि पत्रकार सबै पत्रकार बोलाउने वकिलहरू बोलाउने यो पत्रकार हो कि होइन यसको पत्रकारको पहिचान छ कि छैन समाज भनेर सुनवाई गर्ने छैन भने विदा गरिदिने उसलाई पत्रकार महासङ्घको सदस्यता नदिने छ भने उसलाई दिने छुटेका रहेछन् भने पनि त्यो गऱ्यौँ भने यो पत्रकारिता वास्तवमा अलि गुणस्तरीय पनि हुने र यसको केही विकास पनि हुन्छ भन्ने लाग्छ मलाई अघि अलिकति सङ्केत गर्नुभएको थियो जस्तै नेपालमा चाहिँ बोर्डिङ स्कुलहरूको मामलामा अलि अगाडि धेरै कुरा हुन्थ्यो आजकल कम कुरा हुन्छ तर बोर्डिङ स्कुलले चाहिँ एकदमै कम तलबमा शिक्षकहरूलाई काममा लगाउने अनि त्यसको चाहिँ नकारात्मक असर विद्यार्थीदेखि उसको अध्ययनभन्दा पनि उसको मनोविज्ञानमा नकारात्मक असर पर्ने खालको परिस्थिति हुन्थ्यो हाम्रोमा पनि मिडियामा काम गर्ने अधिकांश अहिले त अब धेरै ठुलो सङ्ख्या भयो मिडियामा काम गर्ने मिडिया पनि धेरै भयो पत्रकारलाई तलब दिने मामलामा चाहिँ एउटा पत्रकार त मोबाइल हुन्छ दौडिरहन्छ उसलाई दौडिने बेलामा सिधा दिएको तलबले त पुग्दै पुग्दैन उसको दिनभरिकै उसमै खर्च भइजान्छ राम्रो तलब पत्रकारलाई दिने र अनि गुणस्तरको पनि र उसको उसले गर्ने कामको पनि क्वालिटी अनि चेक गर्ने हजुर यो मामलामा चाहिँ तपाईँहरू कतिको पहल गर्नुहुन्छ आज पनि यो समस्या छ पत्रकारहरूले राम्रो तलब पाउँदैन होइन हामीले नै पहल गर्नुपर्छ हामीले नगरे कसले गर्छ भन्ने अवस्था आइसक्यो अब त्यही भएर पत्रकार महासङ्घमा भर्खरै हामी निर्वाचित भएको छौँ हामी पदभार पनि ग्रहण गरेका छैनौँ अब पदभार यही शुक्रबार पछि शुक्रबार ग्रहण गर्छौँ त्यसपछि हामी केन्द्रीय समितिको बैठक बस्छौँ हामीले सोचेको के भने केन्द्रीय समितिको बैठकबाट हामीले उठाउनु पर्ने यतिखेरका मुद्दा के हुन् भनेर धेरै मुद्दा गजाङगुजुङ पार्ने होइन 5-7 मुद्दा हामी छुट्याउँछौँ 5-7 यी मुद्दामा हामी अभियान नात्मक रूपमा जाउँ भनेर हामीले चाहिँ निर्णय गर्छौँ होइन त्यसो गर्दा अहिले सबभन्दा ठुलो समस्या त पत्रकारलाई अब तलबभन्दा नियुक्ति पत्र देखिया छ नियुक्ति पत्रै बिना काम गरे छैन त्यसपछि दोस्रो तलबको भयो होइन त्यसपछि अब तेस्रो चौथो पाँचौँ छैटौँ सातौँसम्म गरेर कम्तीमा 5-7 मुद्दा हामीले चाहिँ तय गरेपछि यसको समाधान यसरी हुन्छ भनेर समाधानको पनि बाटो देखाएर एउटा खाकासहित हामी अभियानात्मक रूपमा अघि बढ्छौँ त्यो गर्दा केही सुधार्न सकिन्छ भन्ने लाग्छ र केही सपोर्ट पनि प्राप्त हुन्छ हामीलाई राज्यको मिडिया हाउसहरूको पत्रकारको सपोर्ट पनि प्राप्त हुन सक्छ भन्ने हामीले विश्वास गरेका छौँ किनभने उत्तरदायी पत्रकारिता खोज्ने तर पत्रकारलाई उत्तरदायी हुने वातावरण चाहिँ नदिने भएको उत्तरदायित्व कहाँबाट निर्वाह हुन्छ होइन पत्रकारिता विभिन्न स्क्यान्डलको कुरा आउँछ विभिन्न न्युज एउटा लामो समयसम्म चाहिँ एउटा न्युजलाई एउटा मिडिया हाउसले दिएको दिएकै गर्छ त पछि गएर त्यो फेक प्रमाणित हुन्छ अब यस्तो चिजहरूबाट पत्रकारलाई रेस्पोन्सिबल बनाउने हो भने त उसलाई पहिला सुरक्षा पनि त दिनु पऱ्यो नि त होइन त्यो सुरक्षा अब राज्यको तहबाट पनि हुनसक्ने भयो मिडिया हाउसहरूको तहबाट पनि हुनसक्ने भयो अब मिडिया हाउसले कति खोलेका मिडिया हाउसले उचित तलब दिन सक्ने कि नसक्ने भन्ने कुरा पनि किनभने यो त अलि विशिष्ट क्षमता हो नि होइन र होइन यो पेसागत सुरक्षाकै कुरो धेरै महत्त्वपूर्ण छ अझ यो मिडियाको सन्दर्भमा निजी ऊ त सम्पत्ति त होइन नि मिडिया भने त निजी लगानी हुन्छ तर सामाजिक उत्तरदायित्वको क्षेत्र हो यो चाहिँ यो क्षेत्र भने किनभने यहाँ मन परिगर्नु पाइन्न मलाई मन लाग्यो उसित रिस उठ्यो के उठ्यो भनेर अब त्यहाँ मन परिगर्नु पाइँदैन मन परिगरिन्छ भने त्यहाँ चाहिँ कारवाहीको पनि व्यवस्था हुन्छ त्यही भएर अझ मिडिया हाउसलाई पनि हामीले के उत्प्रेरित गर्नुपर्छ भने अहिले त तपाईँ हामी देख्छौँ सबभन्दा बढी चाहिँ
अनलाइनहरू धेरै छन् र अनलाइनमा हामी चाहिँ अनुगमन गऱ्यौँ। योभन्दा पहिले म न्यूनतम पारिश्रमिकको अध्यक्ष पनि थिएँ। अनुगमन हेर्दाखेरि अनलाइनमा तलब पाउँछन्, हेर्नुहोस् न्यूनतम तोकियाभन्दा बढी तलबहरू अनलाइनमा पाउँछन् अहिले चाहिँ, होइन। सबभन्दा तलब नपाउने रेडियोहरूमा, होइन, एफएम रेडियोहरूमा, होइन, त्यस्तो अवस्था छ। त्यही भएर यसलाई चाहिँ हामी व्यवस्थित बनाउनको लागि चाहिँ केही अभियान थाल्यौँ भने निश्चित रूपमा सफल हुन्छौँ भन्ने लाग्छ मलाई चाहिँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ डिस्क्लोजर, रातो पार्टी अनलाइन टिभीको प्रस्तुति। रातो पार्टीको होम पेज र रातो पार्टीको फेसबुक पेजमा प्रत्यक्ष प्रसारण भइरहेको छ। हामीसँग यति बेला हुनुहुन्छ गोविन्द आचार्य, पत्रकार महासङ्घका नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी पत्रकारिताको बारेमा र पत्रकारहरूको सुरक्षाको बारेमा कुरा गरिराखेका छौँ। अब अघि हामीले सुरुमा अलिकति कुरा उठाएथ्यौँ, जस्तै पार्टीहरूको भातृ सङ्गठनको रूपमा पत्रकारका विभिन्न संस्थाहरू भए, त्यसबाट निर्वाचित हुने पत्रकार महासङ्घ हुने भयो। एक थरीलाई कस्तो लाग्छ भने मिडिया हाउस जो रियली पत्रकारिता गरिरहेछ त्यो र पत्रकार महासङ्घ, तपाईँहरू जस्तो मान्छे पत्रकारिताको रियल फिल्डभन्दा बाहिर हो तपाईँहरू, बाहिरबाट काम गर्नुहुन्छ भन्ने पनि छ, तपाईँलाई कस्तो लाग्छ? अब हामी पत्रकारितै गरेका कारणले यो ठाउँसम्म आयौँ हामी, होइन। पत्रकारिताभन्दा अरू गरेर आ पनि होइन, अब राजनैतिक आस्था राख्ने पार्टीहरूले भर्ती गरिदिएर पठाइदिए पनि होइन, होइन। पत्रकार महासङ्घमा नेतृत्व गरिसकेका विगत 20-25 वर्षदेखि निरन्तर पत्रकारिता गरिरहेका मान्छे नै पत्रकार महासङ्घको नेतृत्वमा आउँछन्। तर मिडिया हाउसको सम्पादक हुनु र पत्रकार महासङ्घको अध्यक्ष उपाध्यक्ष सहितको पदमा पुग्नुको दायित्व जिम्मेवारी फरक हुन्छन्। मिडिया हाउसको सम्पादकको दायित्व भनेको चाहिँ अब त्यहाँ समाचार सामग्रीहरू उसले पस्कने समाचार सामग्रीहरू स्वतन्त्र, तटस्थ, निष्पक्ष हुनु पर्यो। यसमा चाहिँ पेसागत मर्यादा आचार संहिता पनि पालना भए हुनु पर्यो भन्ने हुन्छ। त्यहाँ चाहिँ विचार दिने हो मिडिया हाउसमा काम गर्ने सम्पादकले भने सम्पादकीय मार्फत आफ्नो विचार दिनुसक्छ, अथवा विभिन्न ढङ्गले विचार व्यक्त गर्ने लेखकहरूलाई लिएर बहस गराउन सक्छ, दृष्टिकोण पेजहरूमा उसले चाहिँ दृष्टिकोण राखिदिन सक्छ। तर ऊ आफै समाचारमै उसले चाहिँ त्यहाँ चाहिँ पक्षधरता देखाउँदैन समाचारहरूमा, सम्पादकको दायित्व। तर पत्रकार महासङ्घको नेतृत्वमा पुग्ने नेताहरूको दायित्व भने त पत्रकारको हक हित अधिकार कसरी हुन्छ पहिलो उसले त्यो हेर्छ, त्यसपछि प्रेस स्वतन्त्रताको सवालमा कहीँ र कतैबाट हस्तक्षेप भयो, कुनै पत्रकारले लेख्न स्वतन्त्र ढङ्गले लेख्ने वातावरण भएन, लेख्न पाएन भने अब त्यसको लागि सङ्गठित ढङ्गले आवाज उठाउँछ, लड्छ, त्यो अब दोस्रो कुरो भयो। अब तेस्रो यसबाहेक पत्रकार महासङ्घको जुन सामाजिक दायित्व छ, एउटा नागरिक अगुवा संस्थाको रूपमा भूमिका छ, त्यो भएर पत्रकारहरूको इन्ट्रेस्टमा, पत्रकार महासङ्घको इन्ट्रेस्टमा काम गर्छ। त्यहाँ कुनै आइएनजिओ एनजिओ आएर उनीहरूको इन्ट्रेस्ट पत्रकार महासङ्घ मार्फत पुरा गर्न सक्दैनन्। तर फेरि पत्रकार महासङ्घले प्रस्ताव राख्दाखेरि जस्तो पत्रकारलाई तालिम दिनु पऱ्यो यो विषयमा भन्यो भने कुनै एनजिओ आइएनजिओ तयार भयो भने सहकार्य हुन्छ, होइन। त्यस्तै पत्रकार महासङ्घले गर्नुपर्ने दायित्व अन्तर्गतका कार्यमा अब एनजिओ आइएनजिओसित पनि सहकार्य हुन्छ, सरकारसित त सहकार्य हुने भइगयो, किनभने नेपालको अब पत्रकार भन्छौँ हामी, पत्रकारले राज्यबाट केही ल्याउनु हुँदैन भन्ने त मान्यता हो नि, मूल्य मान्यता अन्तर्राष्ट्रिय रूपमा। तर नेपालमा के छ भनेपछि हामी चाहिँ पत्रकार महासङ्घकै भवन चाहिँ राज्यले बनिदियो, यहाँ चाहिँ 4 करोड हालेर भवन बनिदियो, जिल्ला जिल्ला भवन बनाउन राज्यले बजेट छुट्याउँछ, अनि वार्षिक रूपमा पत्रकार महासङ्घलाई राज्यले बजेट छुट्याइदिन्छ। त्यति मात्रै होइन, नेपालका झनै 10 जति कानुनमा पत्रकार महासङ्घलाई कहीँ न कहीँ चाहिँ सम्बोधन गरेका छ पत्रकार महासङ्घलाई, यसलाई चाहिँ कहीँ प्रेस काउन्सिल ऐनमा प्रेस काउन्सिल सदस्य बनाएको, सार्वजनिक पत्रकार ऐनमा न्यूनतम पारिश्रमिक निर्धारण समितिको पदेन सदस्य बनेको छ, विश्वविद्यालयको चाहिँ एउटा सभामा पनि चाहिँ पत्रकार महासङ्घको अध्यक्ष पदेन सदस्य हुने, यस्ता खालका प्रावधान 9-10 ऐनमै चाहिँ पत्रकार महासङ्घलाई स्वीकार्य हुनाले वास्तवमा यो पनि कतै न कतै होइन राज्यको 4th अङ्ग सम्मान दिइन्छ, कतै न कतै यसलाई चाहिँ राज्यले पनि यसको भूमिका छ भनेर स्वीकार गरे अवस्थामा र राज्यले पनि अनुदान कतै न कतै दिए अवस्था छ र राज्यले अनुदान दिए कारणले राज्यको गुणगान सरकारको गुणगान गाउने फेरि छैन, यहाँ चाहिँ स्वतन्त्रता सरकारलाई गाली गर्ने स्वतन्त्रता छ, त्योमा चाहिँ अलिकति कन्ट्राक्टेसन आएन। तर कतिपय मुलुकमा अलि चाहिँ त्यस्तै टाइपका व्यवस्था भएका मुलुकहरूमा चाहिँ राज्यको ल्याइयो भने फेरि स्वतन्त्र भइन्न भन्ने मान्यता छ। त्यही भएर आगामी दिनमा विकास हुँदै कसरी जान्छ नेपालको चाहिँ, होइन, हिजोको अवस्था आज छैन, आजको फेरि भोलि हुँदैन। त्यसैले यो पत्रकारिता क्षेत्रमा पनि भोलि चाहिँ फेरि हामी के गर्ने भनेर अब बहसहरू चल्नुपर्छ अलिकति। तपाईँले के सोच्नु भएको छ, यसलाई एक किसिमले स्वायत्त पनि बनाउँदै लैजानु पर्यो, अर्को किसिमले यो आफैमा
राजनीति पत्रकारहरुको पनि राजनीति गर्नेहरुको संस्था भए एक किसिमले भन्ने हो भने हैन अनि यो चाहिँ मिडिया हाउसहरु भन्दा इन्डिपेन्डेन्टली डिफरेंट पनि भयो हजुर भनेपछि त यसले मिडिया हाउसहरुले कसरी काम गर्छन् भन्ने बारेमा पनि चासो राख्नु पर्यो सरकारले पत्रकारहरुमाथि र खास गरेर जनताको सुसूचित हुने हकमाथि कसरी काम गर्छ भन्ने बारेमा पनि चासो राख्नु पर्यो तपाईले के सोच्नु भएको छ अब हामीले सोचे विगतदेखि हुँदै आएका अब कामहरू खास गरी अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो पत्रकार महासङ्घ विगतमा भएका कामहरू राम्रा काम जे जे छन् त्यसलाई निरन्तरता दिने छँदैछन् अब आगामी दिनमा के गर्ने त कामबाट सुरु गर्ने त भन्दा मलाई के लाग्छ भने अब पत्रकार महासङ्घको म अध्यक्ष सहित अब हाम्रो सिङ्गो टिम चाहिँ निर्वाचित भयो जुन टिमका साथीहरू कुनै न कुनै ढङ्गले पत्रकार महासङ्घको पदमा केन्द्रीय सदस्य अथवा पदाधिकारीमा पुगिसकेका हुनुहुन्छ जस्तो उपाध्यक्ष नियुक्त भएको विपुल पोखरेल केन्द्रीय उपाध्यक्ष भइसक्नु भएको पहिले नै त्यस्तै गरी महासचिव नियुक्त अहिले निर्वाचित हुनुभएका रमेश पृष्ट उहाँ कोषाध्यक्ष भइसक्नु भएको छ होइन यस्तै गरी सबै साथीहरू धेरैजसो साथीहरू अहिले पदमा पुग्नुभएको साथीहरू पत्रकार महासङ्घको केन्द्रमा यसभन्दा अघि नै रहिसक्नु भएको छ त्यसैले मलाई के लाग्छ भने हामीले के सोच्यौँ भने हामीले एउटा एजेन्डा उठाएछौँ यो निर्वाचनमा मैले पनि व्यक्तिगत उठाउँला अरू उम्मेदवारले पनि व्यक्तिगत रूपमा उठाए एजेन्डा पनि यो गर्छौँ हामी महासङ्घ गएपछि भनेर धेरै उठाएछौँ त्यसपछि हामीभन्दा प्रतिस्पर्धा गर्ने साथीहरूले पनि केही एजेन्डा उठाउनु भयो त्यो मलाई के लाग्छ भने प्रतिस्पर्धा गर्ने साथी जस्तो तीर्थ कोइराला नेतृत्वमा चाहिँ उम्मेदवार भएर आउनुभयो उहाँले उठाए एजेन्डा पनि साँच्चै राम्रा थिए वास्तवमा चाहिँ उहाँकै एजेन्डा बैठक थियो भन्ने त भएन नि उहाँले जे एजेन्डा उठाउनु भयो राम्रा थिए त्यो हामीले चाहिँ हाम्रा मात्रै एजेन्डा हामी जित्यौँ बहुमत पनि छौँ हाम्रा एजेन्डा लागू गर्छौँ त्यहाँ प्यानल जस्तो गर्छौँ निर्णय गर्छौँ भनेर गयौँ भने वास्तवमा त्यो पत्रकार महासङ्घ हुँदैन त्यसैले चुनावको बेला मात्रै पत्रकार महासङ्घमा विभिन्न प्यानल होला तर अहिले चाहिँ उहाँहरूका पनि राम्रा एजेन्डा हामी ल्याउँछौँ उहाँहरू आउन सक्नु भएन के भयो तर उहाँहरूका चाहिँ एजेन्डाको हामी बोक्छौँ हामी आफै स्वामित्व ल्याउँछौँ त्यसलाई त्यसपछि हामीले उठाए एजेन्डा पनि हामी बोक्छौँ र हामी विस्तृत कार्ययोजना बनाउँछौँ कम्तीमा एक वर्षको कार्ययोजना बनाऊ न बनाएर त्यसपछि सबैको साथ लिएर पत्रकार महासङ्घका सबै सदस्यको साथ लिएर हामी अघि बढ्ने चाहिँ सोचेका छौँ हामीले योभन्दा अगाडिको इतिहासले के भन्छ भने पत्रकार महासङ्घ तपाईँले अघि भन्नुभएको जस्तो हरेक राजनीतिक सामाजिक मुद्दाहरूमा पनि नागरिक समाजको एउटा अङ्गको रूपमा आउने गर्छ जस्तै योभन्दा अगाडि चाहिँ कटवाल काण्डको बेलामा पनि पत्रकार महासङ्घले एउटा भूमिका आफ्नो प्रस्तुत गरेको थियो त्यसपछि 62 को आन्दोलनमा पनि थियो र त्यस यता पनि विभिन्न चरणमा विभिन्न प्रकारको आन्दोलनहरूमा मुभमेन्टहरूमा आफ्नो धारणा दिँदै पहलकर्मी पनि लिएको देखिन्छ पछिल्लो समय मधेस आन्दोलनको क्रममा जनजाति आन्दोलनको क्रममा चाहिँ पत्रकार महासङ्घले मधेसीको र जनजातिहरूको आवाज बोल्नको लागि कुनै भूमिका निर्वाह गरेन भन्ने आरोप छ तपाईँ यसलाई कसरी लिनुहुन्छ तपाईँको पालामा के गर्नुहुन्छ अब विगतमा मैले आरोप नलगाउँ होइन किनभने विगतमा जे गर्नुभयो उहाँहरूले चाहिँ राम्रै गर्नुभयो भन्ने म विश्वास गर्छु र आगामी दिनमा पत्रकार महासङ्घ भने त त्यहाँ जुन आस्था विचार राख्ने मान्छेको त्यसैको ऊ त होइन त्यसैको मात्रै एजेन्डा कार्यान्वयन हुने ठाउँ त होइन कुनै राजनैतिक पार्टीको एजेन्डा लगाएर कार्यान्वयन गरिदिने ठाउँ पनि होइन महासङ्घको आफ्नै विधान छ त्यसपछि अहिले भएको जस्तो मानौँ चाहिँ यो 25 केन्द्रीय महाधिवेशनले पारित गरेको नीति छ कार्यक्रम छ विभिन्न प्रस्तावहरू छन् यिनको कार्यान्वयन गर्ने र त्यसपछि हामीले अघि सार्दै आएका एजेन्डाहरूको कार्यान्वयन गर्ने चाहिँ कार्ययोजनासहित हामी अघि बढ्ने हो त्यहाँबाट त्यही भएर महासङ्घले चाहिँ कम्तीमा देश सङ्कटमा परे बेला द्वन्द्वहरू हुन ला बेला पनि अलिकति भूमिका बिचको चाहिँ भूमिका खेल्दै आएको छ विगतदेखि अनि त्यो भएर त्यस्तो मधेसका समुदायलाई खास गरी संविधानको सर्वस्वीकार्यता बढाउने कुरामा त पत्रकार महासङ्घले त यसमा त दलहरूलाई वार्ता गर छलफल गर सहमतिमा आऊ भन्न सक्छ होइन आवश्यकै पऱ्यो भोलि भने सहमतिको बिन्दु के हुने भन्ने पनि पत्रकार महासङ्घले बोल्न नसक्ने होइन सक्छ त्यहाँ चाहिँ आफैले निर्णय गरेर किनभने विगतमा नेपालका राजनैतिक दलहरूले संविधान सभा र गणतन्त्र भनेर एमाले काङ्ग्रेसले नभन्दै पत्रकार महासङ्घले निर्णय गरेर सडकको काँडे तार तोडेको इतिहास छ त्यो भएर साह्रै सङ्कट भयो भने सङ्कटबाट कहीँ पनि मुक्ति छैन भने यो है विकल्प भन्ने पनि सक्छ तर अहिले चाहिँ विभिन्न विकल्पमा छलफल गर संवाद गर समस्या समाधान गर भन्ने नै यसको संविधानको स्वीकार्यता बढाऊ सबैलाई साथमा लिऊ भन्ने कुरो चाहिँ यो चाहिँ पत्रकार महासङ्घको फोरमबाट बोल्नु यसलाई चाहिँ जायजै मानिन्छ यो चाहिँ अनि त्यस्तै गरेर पत्रकारिता क्षेत्रले कसरी काम गरिरहेछ भन्ने बारेमा पत्रकार महासङ्घको चासो त्यहाँ पनि हुनु पऱ्यो होइन जस्तै न्युजकै मामलामा होस् या कसरी मधेसी समुदायलाई त्यति बेला रिप्रेजेन्ट गरियो मिडियामा
अथवा दलित जनजातिहरूलाई कसरी आज पनि रिप्रेजेन्ट गरिन्छ होइन, कयौँ प्रसङ्गमा चाहिँ तपाईँको आदिवासी समुदाय अल्पसङ्ख्यक समुदायका जनताको समुदायको समाचार लेख्दाखेरि चाहिँ एक किसिमले होच्याउने प्रकारको भाषा प्रयोग गर्ने होइन, यी तमाम प्रकारका चिज छन् जो चाहिँ पत्रकारिताले आफ्नो रेस्पोन्सिबिलिटी निर्वाह गरेन भनेर आम नागरिक समाजमा प्रश्न उठेको छ पछिल्लो समयमा। तपाईँहरूको कार्यकालमा यसमा केही पहल हुन्छ कि हुँदैन, जस्तै मिडिया हाउसहरूलाई तपाईँले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? होइन, तपाईँले धेरै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ भन्ने मलाई लाग्छ, किनभने सबभन्दा मिडियामा त सबभन्दा ठुलो कुरो त एजेन्डा सेटिङ हो, मिडियाको विषयवस्तुहरू के पस्कने भन्ने विषयमा चाहिँ अलिक छलफल हुनै पर्छ। होइन, मिडियाले कस्ता विषय पस्किने, उसले पस्किरहेका विषय सही छन् कि छैनन्, होइन के छन् त्यो चित्र पनि देखाइदिने, त्यो अब हामीले देखाइदिनुपर्छ पत्रकार महासङ्घले, होइन वृहद अनुगमन गरेर, होइन त्यसपछि तपाईँको मिडियामा यस्तो यस्तो आयो, यसको पक्षमा यति आयो, दलितको यस्तो आयो, यो यस्तो आयो, यो यस्तो आयो, यति सामग्री आछन् भनेर चित्र पनि देखाइदिने, त्यसपछि आगामी एजेन्डा के हो नि त मिडियाले उठाउनु पर्ने भनेर एजेन्डाको विषयमा अझ सम्पादक लेभलमै चाहिँ नियमित छलफल चलाउने, होइन सकिन्छ भने यो त मासिकै ढङ्गले छलफल चलाइदिए पनि हुन्छ सम्पादक लेभलमा, होइन यहाँ राजधानीमा मात्रै होइन देशभरिका विभिन्न ठाउँमा चाहिँ सम्पादक लेभलमा छलफल पनि चलाउने, त्यसपछि त्यहाँको नियमित अनुगमन गरेर यथार्थ चित्र पनि बाहिर ल्याइदिने हो भने मलाई लाग्छ मिडियालाई अझ बढी जवाफदेही, अझ बढी समावेशी, अझ बढी त्यहाँ चाहिँ मिडियामा समानुपातिक सहभागिता सुनिश्चित गर्न सकिन्छ। र यस्तो विषयमा लबिङ अब राजनैतिक दलले गरेर त पुग्दैन, एउटा राजनैतिक अरू सङ्घ संस्थाले गरेर पनि आफ्नो मात्रै हुन्छ, महिला सङ्घले गरे महिलाको होला, अर्कोले गरे अर्कोको होला, तर पत्रकार महासङ्घले चाहिँ समग्रमा चाहिँ समीक्षा गरेर मिडियाका एजेन्डाहरू के हुन् भनेर अलिकति घचघचाइदिनु पर्छ, यो चाहिँ आवश्यकता छ। यहाँले उठाउनु भयो यो विषयमा पनि हामी चाहिँ के गर्न सकिन्छ छलफल गर्छौँ। मिडिया भनेको एकदमै ठुलो शक्ति पनि मानिन्छ पछिल्लो समय संसारले स्वीकार गरेको छ, जस्तै लोकमान सिंह कार्कीको केस आयो, मिडियाले लगातार सबै मिडियाको चासोको विषयमा फलोअप हुन्छ त्यसको। तर यस्तै यति जटिल कुराहरू हुन्छ समाजमा, जस्तै कहीँ दलितलाई दिशा खुवाइएको छ, कहीँ प्रेम गरेको मामलामा मान्छेलाई कुटिएको छ, समाजबाट बहिष्कृत गरिएको छ, कहीँ बलात्कार भएको छ, तर यस्तो चिजहरूलाई चाहिँ एउटा मार्जिनल समाचार मात्रै बनाएर मिडियाले छोडिदिन्छ, होइन? यस्ता धेरै इस्यु छन् समाजमा जो चाहिँ एभ्रिडे मान्छेले खोजिरहेको परिवर्तन, हाम्रो समाजले खोजिरहेको परिवर्तनसँग सिधै जोडिन्छ, तर मिडियाले यस्तो चिजलाई उठाउन चाहँदैन। तर ठुलो हाई प्रोफाइल मान्छेहरूको कुरा आयो भने चाहिँ एकदमै धेरै उठाइदिन्छ। अब यसमा पहल लिन सक्ने अथवा यस्ता चिजलाई अगाडि बढाउन मद्दत गर्न सक्ने अथवा आइडियोलोजिकल्ली नै पहल लिन सक्ने, तपाईँ त उसै पनि कम्युनिस्ट मुभमेन्टबाट आउनुभयो, त्यो गर्न सक्ने त पत्रकार महासङ्घ हुनु पऱ्यो नि, होइन? होइन, ठिक हो, यो महासङ्घले उठाउनु पर्छ। जस्तो मैले भने नि उहाँहरूको चित्र पनि देखाइदिन्, तपाईँहरूले चाहिँ एकै दिन निस्किएको पेपरमा 10 वटासम्म एउटा व्यक्तिगत विरुद्ध अथवा पक्षमा, विरुद्ध वा पक्षमा, व्यक्ति वा संस्थाको विरोध वा पक्षमा 10 वटासम्म समाचार सामग्री तपाईँको मिडियामा आछन्, तर नियमित फलो गर्नुपर्ने विषयमा, जस दिशा खुवाका यस्ता कुरा नियमित फलो पनि गर्नुपर्छ, उठाइदिएर मात्रै पनि भएन, यस्ता विषयमा तपाईँको एकचोटि भन्दा पनि आउँदैनन्, एकचोटि आएको पनि सानो अझ उनीहरूलाई नै होच्याउने जस्तरी उनीहरूका फोटा राखेर, होइन वास्तव उनीहरूलाई नै पीडामाथि पीडा थप्ती खालले आउँछन् भनेर यो हामी चित्र देखाइदिनुपर्छ। त्यसपछि त्यो नदेखा सार्वजनिक पनि गरिदिनुपर्छ, नियमित अनुगमन गरेर ल यो मिडियाले कति दियो, के गर्यो, कसो गर्यो, सामग्री कसका विषयमा के दियो भनेर उहाँहरूको चाहिँ नियमित निगरानी गर्ने, होइन मिडियालाई त वार्ड डग भन्छ, वार्ड डगको पनि वार्ड डगको भूमिका खेलिदिनुपर्छ। यो काउन्सिलसित मिलेर पनि खेल्न सकिन्छ पत्रकार महासङ्घले, किनभने प्रेस काउन्सिल र पत्रकार महासङ्घको संयुक्त आचार संहिता छ, पत्रकारले आफ्नोलाई बनाउने आचार संहिता आफै पालना गर्ने हो। त्यसपछि मिडिया हाउसले पनि आचार संहिता बनाऊ भन्नै पर्छ कि, हरेक मिडिया हाउसमा आचार संहिता हुनुपर्छ, त्यो आचार संहिता समाचारको कम्तीमा लेख्ने पत्रकारको अगाडि टङ्गाइदिनुपर्छ, होइन देखोस् आचार संहिता के गर्न हुने के गर्न हुने। त्यसपछि त्यहाँ आउने गुनासो, मिडियामा आउने गुनासोको लागि मिडियाले स्पेस छुट्याइदिनुपर्छ, होइन जस्तो हाम्रो रातो पार्टीमा यहाँ छ, यहाँ गुनासो गर्न चाहनुहुन्छ भने यो इमेलमा पठाउनुहोस् ल, यति नम्बर फोनमा गर्नुहोस् भनेर भन्ने, आका गुनासो सम्बोधन गर्न एकजना विज्ञ, एकजना कानुन व्यवसायी, त्यसपछि आएर एकजना चाहिँ उपभोक्तैबाट चाहिँ लिएर हामीले चाहिँ एउटा 3 जनाको एउटा चाहिँ अम्बुड्समान जस्तो चाहिँ एउटा समिति बनाइदिउँ भने वास्तवमा धेरै गुनासोहरू त्यहाँ हल हुन्छन् र मिडियाले पनि धेरै फिडब्याक पाउन सक्छ भन्ने मलाई लाग्छ। तपाईँको कार्यकाल सफल होस् भन्ने शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ, साथै
दुईटा कुरामा हामीले मेजर कुरा गर्यौँ आज, साँच्चिकै पत्रकारितालाई चाहिँ आवाजविहीनको आवाज बनाउने कि नबनाउने भन्ने एउटा प्रश्न छ, अर्को चाहिँ पत्रकारहरूको नियुक्ति पत्र होस् या पारिश्रमिकको कुरा होस्, पत्रकारलाई हैसियतसहित सम्मानसहित उभ्याउने मामलामा तपाईँहरूलाई सफलता प्राप्त होस् भन्ने हार्दिक शुभकामना छ। हजुर, धन्यवाद। आजको कार्यक्रम यहीँ सक्ने बेला भयो। डिस्क्लोजरमा तपाईँहरूले आज गोविन्द आचार्यसँग छलफल सुन्नुभयो। उहाँ भर्खरै नेपाल पत्रकार महासङ्घको अध्यक्षमा चुनिनु भएको छ र उहाँले आफ्नो कार्यकालमा गर्ने कामहरूको विवरण योजनाहरू पनि सुनाउनु भयो। पत्रकारिता र पत्रकारिताले नेपाली समाजलाई गर्ने जिम्मेवारी बोध र भूमिकाको बारेमा पनि हामीले छलफल गऱ्यौँ। आगामी कार्यक्रम फेरि अर्का एकजना अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।